सम्पूर्णमा नमस्कार। सदाको झैं आज पनि म नयाँ विषयवस्तु लिएर प्रस्तुत भएकी छु। आजको चर्चा गर्ने विषय रहेको छ ह्रस्व दीर्घ सम्बन्धी नियम। अब भने लागौं ह्रस्व दीर्घ सम्बन्धी नियमतर्फ। नेपाली भाषाका स्वर वर्ण र व्यञ्जन वर्णमा लाग्ने मात्राहरूमध्ये केही स्वर र केही मात्राहरूका बीच दुई भेद छन्। ती हुन् ह्रस्व र दीर्घ। खास गरी जस्तो उच्चारण भए पनि केही अवस्थामा ह्रस्व इ वा बाई मात्रा र केही अवस्थामा दीर्घ इ र दाहिना लेख्ने गरिन्छ। तसर्थ ह्रस्व स्वर वर्ण भन्नाले अ, इ, उ, ऋ स्वर वर्ण र यिनका मात्रा र दीर्घ भनेर इ अर्थात् दीर्घ इ र दीर्घ उ तथा यिनका मात्रा दाहिना र वर्धनलाई संकेत गरिएको छ। यहाँ चित्रमा प्रस्तुत गरिएको छ। ह्रस्व र दीर्घ सम्बन्धी संकेत चिन्हलाई बाई मात्रा तर्कुल्यमा के कस्ता संकेत चिन्ह प्रयोग गरिन्छन् र दीर्घ अन्तर्गत दाहिना अर्थात् वर्धनमा के कस्ता दीर्घ सम्बन्धीका चिन्हहरू अर्थात् संकेत प्रयोग गरिन्छ। अब भने चर्चा गरौं तद्भव र आगन्तुक शब्दमा ह्रस्व लेखिने नियम। सामान्यतया सबै तद्भव र आगन्तुक शब्दको अगाडि र माझको इकार उकार ह्रस्व लेखिन्छ। तापनि केही विशेष नियमहरू यहाँ दिएका छन्। शब्दादि र शब्द मध्यमा ह्रस्वका कमा रहेको छ। तद्भव शब्द शब्दादि अर्थात् शब्दको अगाडि र शब्द मध्य शब्दको माझमा ह्रस्व लेखिन्छन्। जस्तै यहाँ नाम शब्दहरूलाई तल प्रस्तुत गरिएको छ। बाबियो, दारिम, अमृसो, कालिज, सिउँडी, धुलो, किरो, पिरो, मुसो, निलो, कुलो, धुवा, मुला, बिउ, जिउ, खिर, पिर, चिसो, घिन, किलो, हिलो, सितो, पिना, गिजा, दिसा, कुचो, कुरो, जुरो, कुहिरो, खुट्टा, मुख, पुच्छर, थुम्को, चुलो, नुन, कुहिरो, कुइनो, बकुल्लो, पिठ्यौँ, झोल, मुजुर, कुकुर, सुँगुर, टाउको आदि यहाँ उदाहरणका रूपमा दिएको छ भने यसरी शब्दादि अर्थात् शब्दको अगाडि र शब्द मध्य शब्दको माझमा ह्रस्व लेखिने गरिन्छ। त्यसै गरी रहेको छ क्रिया अर्थात् धातु। सबै क्रियाका आधार तत्त्व अर्थात् धातु ह्रस्व हुन्छन्। जस्तै किच्नु, मिच्नु, थिच्नु, पिद्नु, निस्कनु, किन्नु, दिनु, फिट्नु, चिर्नु, तिर्नु, चिथुर्नु, धुनु, रुनु, कुट्नु, फुट्नु, धोत्नु, सुत्नु, सुन्नु, उन्नु, चुन्नु, पिउनु, सिउनु, कुहिनु, दुहुनु, दौडिनु, उभिनु, फर्किनु, उफ्रिनु। यसरी भूतकालीन इ प्रत्ययवाला कृदन्तीय क्रिया अर्को क्रियासँग संयुक्त भएर आउँदा बीचमा पर्ने इकार ह्रस्व लेखिन्छन्। जस्तै उदाहरणका रूपमा यहाँ प्रस्तुत गरिएको छ। खाइरहन्छ, बसिराख, भनिहाल्छ, हेरिसक्यो, लेखिदियो आदि बीचमा पर्ने इकार ह्रस्व लेखिन्छन्। सर्वनाम। सबै सर्वनामको पहिलो अक्षर ह्रस्व लेखिन्छ। जस्तै तिमी, उनी, तिनी, यिनी, जुन, कुन आदि। यसैगरी विशेषणलाई पनि ह्रस्व लेखिने गरिन्छ। जस्तै यहाँ केही विशेषणका शब्दहरू तल प्रस्तुत गरिएका छन्। जस्तै झिनो, चिल्लो, गिलो, चिसो, दिउँसो, अमिलो, पहिलो, माहिलो, छरितो, हरियो, बकुल्लो, मोडुलो, खुकुलो, बुच्चो, छुच्चो आदि विशेषणहरू ह्रस्व लेखिने गर्दछन्।
क्रियायोगी क्रियायोगी अन्तर्गत ह्रस्व लेखिने शब्दहरूलाई यहाँ तल उदाहरणका रूपमा प्रस्तुत गरिएको छ, जुन निम्नानुसार रहेका छन्। जस्तै क्रियायोगी अन्तर्गत भित्र, तिर, निर, हिजो, दिउँसो, उँभो, उँधो, उहाँ, उता, उसो, किन, छिटो, निकै, बाहिर, अहिले, पहिले, जहिले, कहिले, नजिक, अलिक, बिल्कुल, खुबै, बहुत, सुटुक्क, हुरुक्क, पिर्लिक्क, मुसुक्क, चिटिक्क, सिरसिर, फिरफिर, धुरुरुरु, चुलबुल, खुलदुल आदि ह्रस्व लेखिन्छन्। यसै गरी नामयोगी शब्दहरूमा ह्रस्व लेखिने शब्दहरू जस्तै निमित्त, सित, पिच्छे, बमोजिम, मुताबिक, उपर आदि ह्रस्व लेखिने शब्दहरू हुन्। यसै गरी निपात अन्तर्गत ह्रस्व लेखिने शब्दहरूमा जस्तै नि, कि, छि, थु, कुन्नी, उस, उफ इत्यादि शब्दहरू ह्रस्व लेखिने गर्दछन्। यसै गरी आगन्तुक शब्द जुनसुकै आगन्तुक शब्दको अगाडि र माझको ईकार उकार सधैँ ह्रस्व लेखिन्छ। यहाँ उदाहरणका रूपमा किताब, इलम, इमानदार, सिफारिस, तालिम, तरिका, तारिख, कानुन, तस्बिर, गरिब, तफसिल, दुनिया, किसिम, कबुलियत, हजुर, मौसुक, मजदुर, तमसुक, उम्मेदवार, सहुलियत, मिटिङ, निमोनिया, टेलिभिजन, मिडिया, रेडियो, इन्जिनियरिङ, सुपरभाइजर, टाइफाइड, युरिया, स्टुडियो, टेक्निकल, रेकर्डिङ, सेमिनार, नाइट्रोजन, बोर्डिङ, फुटबल, माइकिङ, सर्कुलर, भाउचर इत्यादि आगन्तुक शब्दको अगाडि र माझको ईकार उकार सधैँ ह्रस्व लेखिन्छ। यसै गरी ग नम्बरमा रहेको छ तद्भव र आगन्तुक शब्दका आधार तत्त्वमा नेपाली प्रत्यय लाग्दा प्रत्ययहरूको प्रकृति अनुसार नै सबै व्युत्पन्न शब्दको बीचमा आउने ईकार उकार ह्रस्व हुन्छ। जस्तै रसिलो, भरिलो, चम्किलो, रमाइलो, सहरिया, घरा, निया, भित्रिया, पतिङ्गर, धसिङ्गर, भरुवा, हरुवा, फुकुवा, सुनवाई, फैलिदो, उफ्रिदो, उभिदो, सप्रिएको, बेरिएको, पढिने, लेखिने, पढाइने, देखाइने, भनुन्जेल, पढिन्जेल, खाउन्जेल, भनिदा, सुनिदा इत्यादि शब्दहरू तद्भव र आगन्तुक शब्दका आधार तत्त्वमा नेपाली प्रत्यय लाग्दा प्रत्ययहरूको प्रकृति अनुसार व्युत्पन्न शब्दको बीचमा आउने ईकार उकार ह्रस्व लेखिन्छन्। यसै गरी कर्मवाच्य अर्थात् भाववाच्यमा ह्रस्व लेखिने शब्दहरूमा गरिन्छ, बसिन्छ, खाइयो, देखियो, सुतिएछ आदि ह्रस्व लेखिन्छन्। यसै गरी नाम धातु अन्तर्गत ह्रस्व लेखिने शब्दहरूमा धुलिनु, चुलिनु, भित्रिनु, दोहोरिनु, सोफिनु, चिल्लिनु, धुरिनु, लम्बिनु, छुटिनु आदि रहेका छन् भने प्रेरणार्थक अन्तर्गत ह्रस्व लेखिने शब्दहरूमा भगाउनु, सुनाउनु, बसाउनु, जगाउनु, भगाउनु इत्यादि शब्दको बीचमा आउने ईकार उकार ह्रस्व हुन्छन्। क्रियापदको बीचमा पर्ने स्त्रीलिङ्गी र पुल्लिङ्गी ईकार पनि ह्रस्व लेखिन्छ। जस्तै स्त्रीलिङ्गी अकरणमा खाइन्, गइन्, सुतिन्, पढ्दिन, हेर्दिन, खाइनन्, बसिनन्, हेरिनन्, बसिनौ, हेरिनौ, पढिनौ, सुन्दिनौ। स्त्रीलिङ्गी करणमा पढिछ, खाइछ, सुनिछौ, पढिछस्, पढ्छिन्, देखिछौ, खालिस्, देखलिस्, बस्लिन्, पढिन्, सुनिन् आदि ह्रस्व लेखिन्छन् भने पुल्लिङ्ग अर्थात् स्त्रीलिङ्गी अकरण पढ्दिन, सुन्दिन, खाँदिन, जाँदिन, पढिनस्, हेरिनस्। यसै गरी पुल्लिङ्गी स्त्रीलिङ्गी करण अन्तर्गत खाइस्, पढिस्, पढिथिस्, गरिथिस्, सुनिथिस् आदि ह्रस्व लेखिन्छन्। यसै गरी तत्सम शब्दमा नेपाली मूलक प्रत्यय लाग्दा आधार तत्त्वको शब्दावधिको ईकार उकार ह्रस्व लेखिन्छ। जस्तै
धूर्त धूर्त्याई, मूर्ख मूर्खाई, पूर्व पूर्वेली, पूर्वीया, स्वीकार स्वीकार्नु आदि शब्दादिको इकार उकार ह्रस्व लेखिन्छ। यसैगरी तद्भव अपवाद नियम अर्थात् क्षतिपूरक नियमका आधारमा दीर्घ लेखिने शब्दहरूमा नेपाली मूलक प्रत्यय लगाई व्युत्पन्न भएका शब्दहरूको अगाडिको इ उ ह्रस्व लेखिन्छ। जस्तै बुढो आइ बुढ्याई, बुढो बुढ्यौली, मित मितिनी, जुठो जुठ्याउनु, तिखो तिख्याउनु, तितो तित्याउनु इत्यादि नेपाली मूलक प्रत्यय लगाई व्युत्पन्न भएका शब्दहरूको अगाडिको इ र उ ह्रस्व लेखिन्छ। अर्थात् दीर्घ इ र उ ह्रस्व लेखिने गरिन्छ। पुलिङ्गी इकारान्त उकारान्त लेखिने नाम शब्दमा स्त्रीलिङ्ग इनि नि प्रत्यय लागेपछि उक्त इकारान्त उकारान्त शब्दको माझको दीर्घ इ र दीर्घ उ ह्रस्व लेखिन्छ। जस्तै क्षेत्री क्षेत्रिनी, खत्री खत्रिनी, कार्की कर्कनी, सार्की सर्किनी, धोबी धोबिनी, राई राइनी, लिम्बू लिम्बुनी, ज्यापु ज्यापुनी, थारू थरुनी, सम्धी सम्धिनी आदि। यसैगरी शब्दान्तमा दीर्घ इकारान्त लेखिने शब्दहरूमा प्रत्यय लागेपछि प्राय ह्रस्व लेखिन्छ। जस्तै दुई दुईवटा, खुसी खुसियाली, 80 80औं, 32 32औं, 36 36औं। यसैगरी शब्दान्तमा ह्रस्व कतिपय शब्दहरूको अन्तिम इकार उकार ह्रस्व लेखिन्छ। जस्तै पुलिङ्गी इकारान्त उकारान्त नाम दाइ भाइ पोइ ज्वाइँ नाति नाति दाजु भिनाजु जेठाजु बराजु बाबु साहु ठालु गोरु भालु सानु रानु कालु बच्चु छोटु इत्यादि पुलिङ्ग इकारान्त उकारान्त नाम ह्रस्व लेखिन्छन्। यसैगरी निर्जीव उकारान्त नाम पनि ह्रस्व लेखिने गर्छन्। जस्तै पिडालु आलु डाडु तराजु च्याउ स्याउ नाउ नाउ हिउँ लड्डु सिस्नु आरु इत्यादि निर्जीव उकारान्त नाम पनि ह्रस्व लेखिने गर्दछन्। यसैगरी स्थानवाची उकारान्त नाम ह्रस्व लेखिने गर्दछन्। गाउँ ठाउँ साँखु चागु मालु सोलु तनहु टेकु खुम्बु आदि स्थानवाची नामहरू उकारान्त ह्रस्व लेखिने गर्दछन्। इकारान्त अर्थात् उकारान्त अव्ययहरू जस्तै क्रियायोगी अन्तर्गत भोलि पर्सि, नामयोगी अन्तर्गत अघि पछि अगाडि पछाडि माथि मुनि वारी पारी पट्टि सामु वरिपरि संयोजकहरू पनि ह्रस्व लेखिने गर्दछन्। इकारान्त अर्थात् उकारान्त अनि पनि फेरि तापनि किनकि निपात अन्तर्गत नाई कुन्नी खाली आछु चाहिँ विभक्ति अन्तर्गत देखि लागि निम्ति इकारान्त अर्थात् उकारान्त अव्ययहरू ह्रस्व लेखिने गर्दछन्। यसैगरी व्युत्पन्न शब्द अन्तर्गत आई आई दीर्घ आई आउ प्रत्ययवाला नाममा पनि ह्रस्व लेखिने गर्दछ। जस्तै पढाइ लेखाइ हिँडाइ एकाइ कमाइ लमाइ सिलाइ पिटाइ बसाइ लडाइ बढाइ कजाइ चुनाउ घेराउ पक्राउ जनाउ इत्यादि व्युत्पन्न शब्दहरू आई र आई आउ प्रत्ययवाला नाम ह्रस्व लेखिने गर्दछन्। यसैगरी सर्वनाममा ती प्रत्यय लागेर बनेका शब्दहरू ह्रस्व लेखिन्छन्। जस्तै यति त्यति उति कति जति। यसैगरी आरु आलु एलु उ प्रत्ययवाला उकारान्त विशेषण ह्रस्व लेखिन्छन्। निम्तारु सिकारु हटाउ दुधालु बिखालु सिपालु खर्चारु यात्रु लागु चालो इत्यादि।
यसैगरी छुबाट बनेका क्रियापदहरू पनि ह्रस्व नै लेखिन्छन्। छु, बस्छु, जान्छु, आउँछु, पढ्नेछु। यसैगरी दित्तो अर्थात् अनुकरणमूलक उकारान्त शब्दहरू पनि ह्रस्व लेखिन्छन्। जस्तै सुपु सुपु, धुरु धुरु, फुतु फुतु, कुलु कुलु, फुरुरु, भुनुनु इत्यादि शब्दहरू दित्तो अर्थात् अनुकरणमूलक उकारान्त शब्दहरू ह्रस्व लेखिने गर्दछन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईहरुको अध्ययनलाई थप सहयोग पुग्नेछ भन्ने मैले आशा लिएकी छु। नेपाली विषय सम्बन्धी यी र यस्तै आकर्षक एवं प्रभावकारी भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने यसका लागि यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियोको जानकारीको लागि नजिकैको घण्टी थिच्नुहोला र लाइक कमेन्ट गरेर थप हौसला बढाई सहयोग गरिदिनुहोला। धन्यवाद।